ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भुविदा जनाः। श्री रामकृष्ण लीलामृत अर्थात श्री रामकृष्ण को जीवन चरित्र लीला कथा लीला प्रसंग यसै क्रममा पछिल्लो हप्ता हामीले साधक भावमा प्रवेश गरेका छौँ। श्री रामकृष्ण देवको साधन भाव, त्यसमा पछिल्लो हप्ता के व्याख्या गरियो भने श्री रामकृष्ण देवको साधक भाव, यो मेरो आवाज त्यहाँ गएको छ। श्री रामकृष्ण देवको साधक भाव हामीले किन राम्रोसँग बुझ्न पर्छ, किनभने आध्यात्मिक जीवनमा साधना कसरी गर्ने, कस्तो प्रकारले गर्ने, यस प्रसङ्गमा यस विषयमा यदि हामीले राम्रोसित बुझ्नु छ भने श्री रामकृष्ण देवको साधक भावबाट नै हामीलाई विस्तृत जानकारी प्राप्त हुन्छ। किनभने अरू अवतार पुरुषहरूको साधक भावको विषयमा त्यति विस्तृत व्याख्यान गरिएको छैन। किनभने जो पनि ती महापुरुषहरूका शिष्यहरू हुन्छन्, उनीहरूले कुनै पनि महापुरुषहरूको देव भावलाई नै हेर्ने चेष्टा गर्छन् र त्यही देव भावको विषयमा नै उनीहरूको जीवनी लेख्दा पनि देव भावको, देवता भावको, देव भावले जुन लीला हुन्छ त्यस विषयलाई नै बढी जोड दिइन्छ। तर साधक भाव अर्थात मानव भाव, अवतार पुरुषमा दुईटै भावहरू हुन्छ। एउटा देव भाव, देवता भाव, डिभिनिटी, अर्को मानव भाव, ह्युम्यानिटी, ह्युमन साइड। एउटा देवत्व साइड देव भाव, अर्को ह्युमन साइड भनेको मानव भाव। मानव भावमा के हुन्छ भने जस्तो साधारण मनुष्यहरूमा हुने गुणहरूलाई लिएर मानव बन्न पर्दछ। यदि साधारण मनुष्यहरूमा हुने गुणहरूलाई छोडियो र केवल देवत्वको भावलाई मात्रै लियो भने हामीले मनुष्य भावको राम्रोसँग स्पष्टसँग बुझ्न हामीलाई गाह्रो हुन्छ, मनुष्य भाव बुझ्नलाई गाह्रो हुन्छ। जस्तो उदाहरणको लागि अब रामचन्द्र सीताको लागि क्रन्दन गर्नुभएको थियो, रुनु भएको थियो सीता हरण हुँदाखेरि, भनेपछि त्यो एउटा मानव पक्ष हो। मानवको जस्तो व्यवहार अवतार पुरुषहरूमा पनि देखिन्छ। तर मान्छेले विश्वास गर्न, मान्छेलाई चाहिँ त्यो विश्वास गर्न चाहँदैन मान्छेले। किनभने भगवान भइसकेपछि, सबै देवत्वले सम्पन्न भइसकेपछि मानव जस्तो साधारण मान्छेले जस्तो लीला कसरी गर्न सक्छन्, कसरी त्यस्तो हुन सम्भव छ? यो त एउटा मानवमा हुने कमजोरी पो हो कि कमजोरी त ईश्वरमा त हुन सक्दैन। ईश्वर भनेको त सर्वगुण सम्पन्न, सर्वशक्तिमान। त्यस्तो ईश्वर कसरी, कुन प्रकारले साधारण मान्छेको जस्तो लीला कसरी गर्न सक्नुहुन्छ भनेर मान्छेको के हुन्छ भने ती शिष्यहरूले देवत्व भावलाई नै बढी जोड दिने र मानव भावलाई नजरअन्दाज अर्थात् त्यसलाई चाहिँ लुकाउन खोज्ने त्यो हाम्रो
ह्युमन साइकोलोजी हाम्रो मनोविज्ञान। हामीले कसैलाई पनि अब धेरै प्रशंसा गऱ्यौँ भने उसको कमजोरी पक्ष हामीले हेर्न खोज्दैनौँ, मानव पक्ष कमजोरी पक्ष हामीले त्यसलाई हेर्न खोज्दैनौँ। जस्तो कुनै अब हामी कुनै पनि एउटा ठुलो खेलाडी पनि छन् र तिनको विषयमा पनि जो तिनको फ्यान बनेको हुन्छन्, उनले उसको विषयमा पनि साधारण एकजना प्लेयर जस्तो सचिन तेन्दुलकर अथवा पेले, अहिले हालैमा दिवंगत भएका म्याराडोना इत्यादि, यिनीहरूमा कुनै किसिमको कमजोरी हुन सक्छ कि भन्ने त्यो पनि अब मान्छेले खोज्न सक्दैन। त्यो जुन विषयमा हामीले आदर्श भनिएको हुन्छ त्यो विषयमा हामीले पर्फेक्ट नै भनेर मानिएको हुन्छ, कमजोरी पक्षलाई मान्छेले हेर्न खोज्दैन। त्यसकारणले धेरै जसो अवतार पुरुषहरूको मानव पक्ष राम्रोसँग विस्तृत रूपमा कसैले वर्णन गरेनन्। अलिकति केही पाइन्छ भने बुद्ध भगवानको सम्बन्धमा पाइन्छ। तर जब स्वामी शारदानन्द महाराजले श्रीरामकृष्ण देवको जीवनी लेख्न थाल्नुभयो, त्यो बेलामा शारदानन्द महाराजले दुईटै पक्षलाई लिएर लेख्नुभयो। एउटा श्रीरामकृष्णको देवभाव, देवता भाव, डिभिनिटी, अर्को श्रीरामकृष्णको मानव भाव, कसरी मानवको रूपमा उहाँले लीला गर्नुभयो। र श्रीरामकृष्ण देवले त भन्नुभएकै छ, यसमा हामीले यहाँ अहिले भर्खरै पढ्न पनि पाउँछौँ। यसमा यो साधक भाव, श्रीरामकृष्ण लीलामृतको यो साधक भाव, यस पुस्तकको 9औं अध्याय, त्यसमा श्रीरामकृष्ण देवले भनेका कुराहरू केही उल्लेख गरिएका छन्। यसमा मनुष्य देह धारण करने पर ईश्वर के सभी कार्य मनुष्यों के समान होते हैं। ईश्वर को मनुष्य के समान ही सुख दुख का भोग करना पड़ता है और मनुष्य के समान उद्योग और प्रयत्न कर सब विषयों में पूर्णता प्राप्त करनी पड़ती है। अर्थात जब ईश्वरले पनि मनुष्य रूपमा अवतरण गर्नुहुन्छ, अवतार धारण गर्नुहुन्छ, मानव देह धारण गर्नुहुन्छ, अवतार बनेर अवतरण गरेर पृथ्वी लोकमा आउनुहुन्छ, त्यो बेलामा ईश्वरले दुवै कुरा देखाइदिनुहुन्छ। किन त्यो भएन भने ईश्वर रूपमा त ईश्वर त विष्णु भगवान त वैकुण्ठमा बसि नै रहनु भएको छ। विष्णु भगवान त वैकुण्ठमा बसेर लीला गरि नै रहनु भएको छ। हामीले पुराण पढेर नै त्यो विषयमा हामीलाई थाहा हुन्छ, फेरि पृथ्वीमा किन आउनु पर्यो। तर अवतरण गर्नु भनेको नै त्यो स्तरबाट हाम्रो स्तरमा, साधारण मनुष्यको मान्छेको स्तरमा तल अवतरण गर्नु हो, ताकि हाम्रो स्तरमा आएर हामी जस्तो लीला गरेर हाम्रो समीपमा भएर हामीलाई फेरि आफ्नो देवत्वको स्तरमा माथि उठाउनु। त्यही भएर हामीलाई तल नझरिकन हामीलाई माथि उठाउन कसरी उठाउने, हामीलाई माथि उठाउनको लागि नै तल झरेर हामी जस्तो भएर हामीले जस्तो लीला गरेर प्रभुले, ईश्वरले फेरि हामीलाई चाहिँ माथि उठाउनुहुन्छ। र त्यही भएर त्यस लीलामा मनुष्य भावहरू पनि हुन्छ, जुन कुराको नजरअन्दाज गर्नु हुँदैन। यदि दुईटै पक्षलाई, मनुष्य भाव र ईश्वर पक्षलाई, दुईटै पक्षलाई हामीले बुझेर पढ्यौँ भने, बुझेर त्यसको लीला चिन्तन गऱ्यौँ भने, त्यसलाई दुईटै पक्षलाई बुझ्न प्रयास गऱ्यौँ भने हामीले के देख्छौँ भने हामीमा अहिले मनुष्य भाव कम, हामीमा अहिले मनुष्य भाव बढी, देव भाव कम। हामीमा पनि दुईटै छ। किनभने स्वामी विवेकानन्दले पनि भन्नुभएको छ, each soul is potentially divine. The goal is to manifest this divinity by controlling nature, external and internal. Do it either by work or worship or psychic control or philosophy and be free. भनेपछि हामी पनि त्यो अव्यक्त ब्रह्म तत्त्व नै हो, हामी पनि ईश्वर तत्त्व नै हामीभित्र पनि लुकेको छ। तर त्यो चाहिँ हामीभित्र चाहिँ सुप्त रूपमा छ। हामीभित्र भएको सिंह चाहिँ सुतेको छ, जागेको छैन। तर ईश्वरमा चाहिँ त्यो
ईश्वरमा चाहिँ त्यो देवत्व, त्यो डिभिनिटी पूर्ण रूपमा जागृत हुँदा हुँदै पनि उहाँ चाहिँ कस्तो भने सगारमा राखेको देहली भन्छ, देहली दीपक न्याय। सगारमा यदि हामीले एउटा दुईटा कोठाको बीचमा भएको सगारमा हामीले एउटा बत्ती, प्रदीप, दीपक हामीले राख्यौँ भने त्यो प्रदीपले दुईतिर नै प्रकाश दिन सक्छ, दुवैतिर। यताको कोठामा पनि प्रकाश दिन्छ, उताको कोठामा पनि प्रकाश दिन्छ, दुवैतिर प्रकाश दिन्छ। त्यस्तै प्रकारले ईश्वर पनि मनुष्य देह धारण गरेपछि देवत्व र मनुष्यत्वको बीचमा बसेर यता मनुष्य भावलाई पनि लिएर अनि देव भावलाई पनि लिएर दुईटै भावलाई हाम्रो समक्ष राखिदिनुहुन्छ। तर हामी चाहिँ कुनै कुनै बेलामा मनुष्य भावबाट माथिल्लो स्तरमा हामी उक्लन खोज्दाखेरि अप्ठ्यारो हामीलाई हुन्छ। कुनै कुनै बेलामा हामी त्योभन्दा तल्लो स्तरमा अथवा पशु भावमा पनि जान सक्ने सम्भावना हुन्छ भने ईश्वरमा चाहिँ सम्पूर्ण मनुष्य र देवत्व भाव नै हुन्छ। मनुष्यमा, साधारण मनुष्यमा देवत्व भाव सुप्त हुन्छ अनि पशु भाव र मनुष्य भावको सम्मिश्रण हुन्छ। त्यही भएर मनुष्यलाई देवत्वमा कसरी लैजाने, धर्मको लक्ष्य पनि त्यही हो, पशुलाई मनुष्य बनाउने, मनुष्यलाई देवता बनाउने। त्यही भएर ईश्वरले मनुष्य धारण गरेर हामी जस्तै रूप धारण गरेर ईश्वरले हामीलाई त्यो पथमा अगाडि लैजानुहुन्छ। र त्यसको विषयमा श्रीरामकृष्णको जीवनी बुझ्न र जान्न, मनुष्य ईश्वरको मनुष्य भावलाई बुझ्न हो भने श्रीरामकृष्णको जीवनी छोडेर अरू कुनै पनि जीवनी त्यति विस्तृत रूपमा हामी समक्ष छैन। किनभने पुराणमा त केवल देव भावलाई नै बढी लेखिएको छ। अब श्रीरामकृष्णले अर्को के पनि भन्नुभएको छ भने आचार्यको सबै अवस्थाओं का स्वयं अनुभव प्राप्त करना पड़ता है। त्यो पनि हो। जस्तो रामचन्द्र किन वनवास जानुभयो त? वनवास गएर वनमा बस्ने वनवासीहरूको, साधारण मनुष्यहरूको यदि दुःख सुख बुझ्न छ भने त्यो राजगद्दीमा मात्रै बसेर त्यो सम्भव हुँदैन। त्यति राम्रोसँग फर्स्ट ह्यान्ड एक्सपिरियन्स जुन हुन्छ त्यो राजगद्दीमा बसेर राजाले जान्न सक्दैन। उसले जबसम्म साधारण मान्छेको बीचमा गएर उनीहरू जस्तै बनेर उनीहरू जस्तो बन्दैन, उसले चाहिँ त्यो साधारण मान्छेको विषयमा जान्न सक्दैन। त्यही भएर रामचन्द्र वनवासमा जानुभयो। वनका मान्छेहरूसित, वनवासीहरूसित उहाँ चाहिँ एकात्म भाव, उनीहरूको दुःख सुखलाई बुझ्ने प्रयास गर्नुभयो, उनीहरूसितै रहनुभयो। त्यही भएर रामचन्द्रले चाहिँ सबैलाई स्वीकार गर्न सक्नुभयो। भगवान् रामचन्द्रले सबैबाट लिएर, वानर जातिबाट लिएर वनवासीहरू, गुहक इत्यादि सबैलाई उहाँले चाहिँ सबै कम्युनिटीको मान्छेलाई, सबैलाई एकात्म भावले आफू जसरह सबैलाई उहाँले स्वीकार्न सक्नुभयो। उहाँ उनीहरूको दुःख सुख बुझ्न सक्नुभयो। त्यसकारणले श्रीरामचन्द्र वनवास जानुभयो। अरू कुराहरू त त्यहाँ छ। अब यो कैकेयीका कुराहरू त आउँछन्, किनभने लीला त त्यसरी नै रचिन पर्छ। तर वनवासमा जानुको त्यो मुख्य उद्देश्य, जस्तो स्वामी विवेकानन्दको विषयमा उहाँले पनि परिव्रजन गर्नुभयो, अर्थात् पुरै भारत भ्रमण गर्नुभयो, पैदल, धेरै जसो पैदल नै भ्रमण गर्नुभयो, साधारण मान्छेहरूको बीचमा जानुभयो, उनीहरूको सुख दुःखलाई बुझ्नुभयो, सबै कुरा चाहिँ उनीहरूसित गएर, उनीहरूसित मिसिएर, उनीहरूसित नै बसेर, उनीहरू जस्तो नै भएर त्यस्तो नगरेसम्म उनीहरूको दुःखलाई अथवा सुखलाई, उनीहरूको समस्याहरूलाई बुझ्न सकिँदैन। विवेकानन्दले भारतवर्षको विषयमा, भारतवर्षको उत्थानको विषयमा सम्पूर्ण कुराहरू विवेकानन्दलाई जुन उहाँले बाटो देखाउनु भएको छ, आज त्यसले हामीलाई किन यति साह्रो अपिल गर्छ, किन यति साह्रो हाम्रो मनलाई छुन्छ? यो विवेकानन्दले भनेको कुराहरूले हाम्रो हृदयलाई किन छुन्छ? हाम्रै समस्याको समाधान खोजेको जस्तो हामीलाई किन लाग्छ भन्दा विवेकानन्दले पनि सम्पूर्ण भारतवर्ष गरिब, दुखी जनजातिहरू
बिचमा गएर चाहिँ उहाँले सबैको समस्या फर्स्ट ह्यान्ड एक्सपिरियन्स भन्छ एकदम स्पष्ट रूपमा उहाँले चाहिँ बुझ्न प्रयास गर्नुभयो। त्यस्तै प्रकारले श्रीरामकृष्ण देव पनि पहिले पहिले अवतार पुरुषहरू धेरैजसो अब राजपुत्र भएर जन्मेको हामीले देख्छौँ भने यसपल्ट श्रीरामकृष्ण एउटा साधारण गाउँमा आउनुभयो अवतरण गरेर र साधारण मान्छे जस्तो साधारण गाउँले जस्तो गाउँघरका मान्छे जस्तो उहाँले चाहिँ त्यस्तै किसिमले लीला गर्नुभयो। त्यति मात्रै होइन, उहाँको श्रीरामकृष्ण वचनामृत हामीले पढ्यौँ भने किन आज यति सजिलो यति सरल यति स्पष्ट रूपमा हामीलाई किन श्रीरामकृष्ण वचनामृतबाट हामीले आध्यात्मिक जीवनको विषयमा बुझ्न सक्छौँ भने श्रीरामकृष्ण देवको उपदेशमा कठिन भन्ने केही कुरा पनि छैन। त्यसमा एकदम सरल भाषामा गाउँले भाषामा गाउँघरका मान्छेले बोल्ने भाषामा अनि यति मात्रै होइन, श्रीरामकृष्ण देवले दिएका उदाहरणहरू पनि जुन छन् ती पनि साधारण गाउँघरका मा जस्तो ढिकीमा चामल कुटेको उदाहरणहरू छन्। त्यस्ता किसिमका उदाहरणहरू अब पोखरीमा गएर पानी पँधेरोमा गएर पानी भरेर ल्याएको जस्ता उदाहरणहरू छन्। अरू कतिपय त्यस्ता यस्ता गाउँले जीवनका चामल केलाएका जस्ता उदाहरणहरू छन्। अब गाउँघरमा हुने एकदम साधारणभन्दा साधारण मान्छेले व्यवहार गर्ने व्यवहारित भएका वस्तुहरूको बिचबाट उदाहरणहरू बनाएर ती सबै कुराहरूलाई लिएर साधारणभन्दा साधारण भाषामा उहाँले बुझाइदिन सक्नुभयो। बुझाइदिनु भयो भनेर आज आध्यात्मिक जीवनको विषयमा सरलभन्दा सरल यदि हामीले कुनै पुस्तकमा कुनै ग्रन्थ हामीलाई चाहिन्छ भने त्यो श्रीरामकृष्ण वचनामृत नै हो, जुन चाहिँ गाउँघरका मान्छेले पनि साधारण धेरै नपढेको फिलोसफी नपढेको एकदमै साधारण मान्छेहरूले पनि बुझ्न सक्छन्। किन सक्छन् भन्दा उहाँले त्यसरी नै आफ्नो जीवनलाई ढाल्नु भएको थियो। गाउँघरको भाषा, त्यसमा कुनै कठिनता भन्ने छैन, कुनै त्यस्तो अब गहिरो तत्त्व अब आध्यात्मिक तत्त्व छ त्यसमा, तर एकदम साधारण भाषामा साधारण मान्छेले गाउँघरका मान्छेले पनि बुझ्न सक्ने किसिमको छ। किन भन्दा उहाँले त्यस्तै किसिमले चाहिँ उहाँले लीला गर्नुभयो। साधारण मान्छेको भाषामा साधारण मान्छेको स्तरमा आएर त्यहाँबाट तिनीहरूलाई चाहिँ उहाँले माथि उठाउनु भयो। त्यही भएर ईश्वरको यदि हामीले चाहिँ साधक भावलाई राम्रोसित बुझेनौँ, उहाँको मानव पक्षलाई बुझेनौँ भने ईश्वर पक्षलाई बुझ्न पनि गाह्रो हुन्छ र त्यो त एउटा अलौकिक कुरा जस्तो लाग्छ। हामीले पनि त्यस्तो गर्न सकिन्छ कि भन्ने हामीलाई लाग्दैन। सायद त्यो हाम्रो लागि होइन, किनभने भगवान् त अलौकिक हो, उहाँमा त अलौकिक शक्तिहरू हुन्छन्। हामी चाहिँ साधारण मान्छे हो, हामीले कसरी त्यस्तो गर्न सकेला र भन्ने त्यो एउटा हामीलाई चाहिँ आत्मविश्वास आउँदैन। तर जब हामीले देख्छौँ साधारण मनुष्य जस्तै ईश्वर पनि साधारण मनुष्य भएर हामी जस्तै भएर हाम्रो स्तरमा आएर हामी जस्तो बनेर फेरि हामी जस्तोबाट आध्यात्मिक तत्त्वमा धेरै माथि पुगेको हामीले जब देख्छौँ, यो त हामी जस्तो मान्छेले नै गर्न सम्भव हुने कुराहरू रहेछन् भनेर हामीलाई त्यसप्रति आत्मविश्वास आउँदछ। अनि श्रीरामकृष्णले अझै के भन्नुहुन्छ भने यहाँ मेरे द्वारा सब प्रकार के साधन ज्ञान योग, भक्ति योग, कर्म योग और हठ योग भी संपन्न हो चुके हैं। अर्थात् श्रीरामकृष्ण देवले अर्को एउटा विशेष वैशिष्ट्य श्रीरामकृष्ण देवमा के पाइन्छ भने धेरै वैशिष्ट्यहरूमा श्रीरामकृष्ण देवले सबै प्रकारका साधना गर्नुभयो। हामीले अरू महापुरुषहरूको जीवनीमा हेऱ्यौँ भने के देख्छौँ भने अरू कुनै पनि महापुरुषहरू, अरू कुनै पनि अवतार पुरुषहरू को जीवनीमा हामीले हेऱ्यौँ भने हामीले के पाउँछौँ भने उनीहरूले चाहिँ त्यो आत्मतत्त्वको लाई जान्नको लागि, त्यो परब्रह्म तत्त्वलाई जान्नको लागि एउटा बाटोबाट हिँडेर उहाँहरूले चाहिँ साधना गर्नुभयो। एउटै बाटोलाई पछ्याएर साधना गर्नुभयो, त्यो साधनामा सिद्धि प्राप्त भयो। त्यसपछि चाहिँ उहाँले आध्यात्मिक तत्त्वको प्रचार यही नै हो भनेर यसरी चाहिँ प्रचार गर्न थाल्नुभयो एउटै बाटोबाट हिँडेर। त्यसकारणले अरू अवतारहरूमा हामीले के देख्छौँ भने एउटा पक्षलाई नै लिएर चलेको देख्छौँ। जस्तो बुद्ध भगवानले ध्यानको पद्धतिबाट
भनौँ एक किसिमले राजयोगको पद्धतिबाट ध्यानको माध्यमबाट उहाँले साधना गर्नुभएको हुनाले हामीले बुद्धिज्ममा पनि के देख्छौँ भने ध्यानलाई बढी उनीहरूले बुद्धिस्टहरूले ध्यानलाई नै बढी लिएर चलेको हुन्छन्। त्यो ध्यान पक्षलाई नै बढी जोड दिएको हुन्छ। यदि ध्यानको विषयमा कसैले धेरै रिसर्च गरेको छ या ध्यानलाई कसैले धेरै जोड दिएको छ भने त्यो बुद्धिज्ममा चाहिँ त्यो ध्यान पक्ष। त्यस्तै प्रकारले अरूले अरू किसिमले जस्तो हामीले रमण महर्षिमा देख्छौँ, रमण महर्षिले पनि हु एम आई त्यो एउटा बाटो, त्यो बाटोबाट सबैलाई कसरी परब्रह्म तत्त्व प्राप्त हुन सक्छ त्यो कुरालाई देखाउनु भएको छ भने कसैले कर्मको माध्यम देखाएका छन्, कसैले शङ्कराचार्यले आएर चाहिँ ज्ञानको माध्यम देखाउनु भयो, कसरी ध्यान धारणा इत्यादि, ध्यान धारणा होइन श्रवण मनन निधि ध्यासन इत्यादिको माध्यमबाट, वेदान्त चिन्तनको माध्यमबाट, अद्वैतको चिन्तनको माध्यमबाट, परब्रह्म चिन्तनको त्यसको विषयमा श्रवण मनन निधि ध्यासन गरेर तत्त्व चिन्तनको माध्यमबाट कसरी चाहिँ हामी ईश्वर प्राप्ति गर्न सक्छौँ भनेर त्यसरी चाहिँ शङ्कराचार्यको हामीले फिलोसफी दर्शनमा त्यो देख्छौँ। अर्थात् एउटा पक्षबाट चाहिँ एउटा बाटोबाट यो बाटोबाट जाऊ, यो बाटोबाट गयो भने आफूले पनि त्यही बाटोबाट हिँड्नुभयो अनि यो बाटोबाट गयो भने चाहिँ त्यही पुग्न सक्छौ भनेर त्यसरी देखाइदिएको एउटा। अथवा कसैले श्रीकृष्णमा चाहिँ एकभन्दा बढी बाटो हामीले पाउँछौँ, तर धेरै जसो लगभग एकै किसिमको बाटोबाट उहाँहरूले साधना गर्नुभयो र त्यही बाटो अरूलाई पनि पछ्याउन लगाउनु भयो। तर श्रीकृष्णको जीवनीमा के देख्छौँ भने उहाँले सबै प्रकारका साधना गर्नुभयो। तन्त्रका साधनाहरू, शैव मतका साधनाहरू, वैष्णव मतका साधनाहरू, हिन्दू धर्ममा प्रचलित लगभग सबै किसिमका मतका साधनाहरू, सबै किसिमका साधनाहरू उहाँले गर्नुभयो। सबै किसिमका साधनाहरूमा उहाँले सिद्धि प्राप्त पनि गर्नुभयो। 3 दिनभन्दा बढी लाग्दैन थियो उहाँलाई। अब उहाँले हनुमान जस्तो बनेर पनि साधना गर्नुभयो, हनुमान जस्तो भएर पनि उहाँले राधा बनेर पनि साधना गर्नुभयो। स्त्री वेश धारण गरेर उहाँले चाहिँ अरू पनि धेरै रामललाको लाई लिएर पनि उहाँले साधना गर्नुभयो। धेरै तरिकाले साधना गर्नुभयो भने वेदान्तको माध्यमबाट पनि तोतापुरीबाट सन्यास लिएर पनि उहाँले साधना गर्नुभयो। सम्पूर्ण हिन्दू धर्ममा प्रचलित सम्पूर्ण बाटाहरूबाट उहाँ हिँड्नुभयो। एउटा ठाउँमा जाने धेरै बाटाहरू हुन्छन्, उहाँले सबै बाटाबाट गएर उहाँले हेर्नुभयो, त्यहाँ पुगेर हेर्नुभयो। सबै बाटाबाट गएर उहाँ चाहिँ त्यो परब्रह्म तत्त्वमा, त्यो ईश्वर तत्त्वमा उहाँ आफू पुग्नु भएर त्यति मात्रै होइन, हिन्दू धर्मभन्दा बाहिर गएर पनि उहाँले क्रिस्चियन धर्मको माध्यमबाट पनि साधना गर्नुभयो। उहाँलाई यहाँसम्म कि ईसा मसीहको दर्शनसम्म पनि भयो। त्यसपछि उहाँले चाहिँ मुसलमान धर्मको माध्यमबाट पनि उहाँले साधना गर्नुभयो। सबै धर्मको माध्यमबाट साधना गरेर प्रचलित त्यो बेलामा अब हिन्दू धर्मपछि इसाई र इस्लाम मत सबभन्दा बढी प्रचलित मत हो र ती सबै मतहरूबाट साधना गरेर उहाँले के भन्नुभयो भने जति मत त्यति पथ। मत भनेको त पथ मात्रै हो। सबै मतबाट, सबै पथबाट त्यही एउटै परब्रह्म तत्त्वमा नै हामी पुगिन्छ, त्यही ईश्वरमा नै हामी पुगिन्छ। त्यही भएर मत पथको लागि झगडा गर्नु हुँदैन। तर मत त ईश्वर होइन, मत केवल एउटा ईश्वरसम्म पुग्ने हाम्रो जुन ओपिनियन हुन्छ, हाम्रो जुन कन्सेप्सन हुन्छ, त्यो कन्सेप्सन ईश्वर होइन। तर प्रत्येक कन्सेप्सनले, प्रत्येक ओपिनियनले, प्रत्येक बाटोले, प्रत्येक मतले, प्रत्येक पथले हामीलाई त्यही ईश्वर तत्त्वमा नै पुर्याउन सक्छ भन्ने कुरा पुस्तकको आधारमा होइन, कसैले सुनेको आधारमा होइन, स्वयं ती सबै पथबाट, सबै बाटाबाट हिँडेर त्यही चरम लक्ष्यमा पुगेर फर्स्ट ह्यान्ड एक्सपिरियन्स, आफैले देखेको जानेको कुरा, आफैले अनुभूति गरेको कुरा उहाँले चाहिँ फेरि कसरी भन्दा साधारणभन्दा पनि साधारण भाषामा हामीले श्रीरामकृष्ण वचनामृतमा हामीले पढ्न पाउँछौँ। श्रीरामकृष्ण
वचनामृतमा हामीले चाहिँ देख्न पाउँछौँ। बङ्गलामा त्यो श्रीरामकृष्ण कथामृत भनेपछि त्यस कारणले जुन मान्छेले जुन बाटोमा राम्रोसित हिँडेको छ, राम्रोसित देखेको छ, उसैले त्यो बाटोको विषयमा राम्रोसँग हामीलाई भन्न पनि सक्छ। एउटा म्यापमा हेरेर कुनै जग्गाको विषयमा जान्नु अनि स्वयं गएर देखेर जान्नु, दुईटामा धेरै भिन्नता हुन्छ। किताबमा एउटा म्यापमा हेऱ्यो, त्यसमा नक्सा हेऱ्यो अनि यो ठाउँ यस्तो रहेछ, यस्तो रहेछ, अमेरिका यस्तो रहेछ भनेर त्यस विषयमा पढेर त्यस विषयमा त्यो नक्सा म्याप हेरेर जान्नु अनि स्वयं अमेरिका पुगेर त्यहाँ बसेर त्यहाँका मान्छेहरूसित घुलमेल भएर तिनीहरूसित हामी चाहिँ स्वयं तिनीहरूसित एकात्म भएर हामी जब त्यहाँ गएर हामीले देख्छौँ, त्यहाँ गएर बुझ्छौँ, त्यो हाम्रो जुन धारणा हुन्छ त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स हुन्छ, त्यसलाई कसैले नकार्न सक्दैन। तर हामीले केवल पढेको आधारमा अथवा पुस्तकको आधारमा या म्यापको आधारमा मात्रै हामीले जानेको छौँ भने त्यसमा केही त्रुटिहरू पनि हुन सक्छन्। श्रीरामकृष्ण देवको जुन उपदेश छ त्यो चाहिँ कुनै पनि पढेको आधारमा या त्यस्तो म्यापबाट लिएको विद्या जस्तो होइन। श्रीरामकृष्ण देवको उपदेश जुन छ त्यो उपदेश चाहिँ श्रीरामकृष्ण देवले स्वयं त्यसलाई चाहिँ अनुभूति गरेको, सबै बाटोबाट हिँडेको, सबै मार्गबाट साधना गरेको अनि त्यसलाई चाहिँ आफैले स्वयं आफ्नो जीवनमा उपलब्धि गरेर त्यसपछि उहाँले भनेको कुरा, जसरी हामी चाहिँ एउटा बाटोबाट कुनै एउटा विद्यार्थी आफ्नो स्कुलमा दिनदिनै गइरहन्छन्, त्यही बाटोबाट हिँडेका छन्, आज पनि हिँडेका छन्, भोलि पनि हिँडेका छन् अनि वर्षौँ हिँडिरहेको मान्छेलाई त्यो बाटोको सबै कुराहरू थाहा हुन्छ। त्यो बाटोको छेउमा कता कुन पसल छ, कता के छ, कता पेट्रोल पम्प छ, सबै कुराहरू थाहा हुन्छ, त्यस विषयमा सम्पूर्ण थाहा हुन्छ। त्यस्तै प्रकारले श्रीरामकृष्ण देवले पनि सबै बाटाबाट त्यस्तै प्रकारले हिँड्नु भएको हुनाले केवल भगवत भक्तिमय जीवन नै उहाँको भएको हुनाले उहाँले जुन उपदेशहरू दिनुभएको छ ती उपदेशहरू अति सरल र साधारण मान्छेले बुझ्ने भाषामा भए पनि त्यसमा चाहिँ त्यो आध्यात्मिक तत्त्व एकदमै सजिलो तरिकाले साधारण मान्छेले पनि बुझ्न सक्ने। तर त्यसको हामीले यदि शास्त्रज्ञ यदि पण्डितहरू अथवा हामीले शास्त्रसँग त्यसलाई मिलाएर हेऱ्यौँ भने शास्त्रसित भन्दा एक बिन्दु पनि दाहिने बायाँ चाहिँ छैन। फेरि त्यो चाहिँ हामीले बुझ्नुपर्छ। श्रीरामकृष्ण देवको उपदेश हामीले गीता, उपनिषद, भागवतसँग मिलाएर हेर्दा कतै पनि त्यसको दुईटामा नमिल्ने कुरा कहीँ पनि छैन। सबै त्यही भागवतकै कुरा छन्, त्यही उपनिषदकै कुरा छन्, त्यही वेदकै कुरा छन्, त्यही भगवत गीताकै कुरा छन्, सबै त्यही छन्। त्यसले गर्दा दुईटा कुरा भयो। एउटा के भयो भने शास्त्रले श्रीरामकृष्ण देवको साधनाबाट उपलब्धि गरेको कुरा चाहिँ शास्त्र सम्मत हो भन्ने एकातिर प्रमाणित हुन्छ भने, किनभने श्रीरामकृष्ण देवले दिएका प्रत्येक उपदेश यदि हामीले शास्त्रसँग मिलाएर हेर्छौँ भने कतै पनि शास्त्रबाट भनेको चाहिँ होइन, उहाँले सबै कुराहरू आफ्नो अनुभूतिबाट नै भन्नुभएको छ। कतैबाट कोट गरेर अथवा त्यस्तो प्रकारले भनेको छैन, सबै आफ्नो अनुभूतिबाट आफूले फर्स्ट ह्यान्ड एक्सपिरियन्सबाट उहाँले चाहिँ भन्नुभएको छ। तर ती कुराहरूलाई, ती उपदेशहरूलाई हामीले जब शास्त्रसँग मिलाएर हेर्छौँ तब हामीले के देख्छौँ भने शास्त्रको त्यसमा चाहिँ कहीँ पनि कन्ट्राडिक्सन कहीँ पनि छैन, सबै मिल्छ। भगवत गीताका कुराहरूसित श्रीरामकृष्ण देवका कुराहरूमा कहीँ कन्ट्राडिक्सन छैन, नमिल्दो कुरा, बेमेल कहीँ पनि छैन, सबै कुराहरू मिल्छन्। तर श्रीरामकृष्ण देवले त पढ्नु भएन शास्त्र, उहाँले केही पढ्नु भएन। उहाँ स्कुल जानु भनेको त सानोमा त्यही 1-2 वर्ष मात्रै स्कुल गएर स्कुल जानै छोडिदिनु भयो। स्कुली शिक्षा त उहाँले प्राप्त गर्नु भएन। आजको भाषामा भनौँ भने नर्सरीभन्दा माथि उहाँले पढ्नु भएन। उहाँले गीता, भागवत, वेद इत्यादिको अध्ययन पनि गर्नु भएन, केही पनि पढ्नु भएन। त्यही भएर उहाँको कुराहरू शास्त्रबाट लिएर त्यसलाई कोट गरेर भनेको कुराहरू त्यहाँ छैन। श्रीरामकृष्ण देवले जति उपदेश दिनुभएको छ
आफ्नो जीवनमा अनुभूति गरेको कुराहरूको उपदेश दिनुभएको छ। कहीँबाट कोट गरेको कुरा चाहिँ त्यसरी कोट गरेर भनेको अथवा